इलाम दुईमा उपनिर्वाचनको मिति जति जति नजिकिँदो छ उम्मेदवारहरूको ढुकढुकी त्यति नै बढिरहेको छ अनि इलाम दुईबाट अब को सांसद बन्ला भन्ने आम चासो पनि उसै गरी बढिरहेको छ। इलाम दुईमा अब वैशाख 15 गते मतदाताहरूले कसको पोल्टामा सबैभन्दा धेरै मत हाल्लान् सबैभन्दा धेरै विश्वास कसलाई गर्लान् भन्ने आम चासो यति बेला देशैभरि छ। त्यो क्षेत्रमा अब कसले जित्ला भनेर आजको यो अङ्कमा कुराकानी गर्दै गर्दा अब मौन अवधि पनि केही समयपछि सुरु हुँदैछ। मौन अवधि सुरु हुनुभन्दा केही समय अगाडिसम्म विभिन्न उम्मेदवारहरूले आफूले जित्ने दावी गर्दै त्यहाँ चुनावी प्रचार प्रसारलाई एकदमै तीव्रता दिए र अहिले हामीले यो कुराकानी गरिरहँदाका बखतमा पनि मौन अवधि सुरु भइसकेको छैन। मौन अवधि सुरु नभएको यो समयमा यति बेला हामी कुराकानी गरिरहेका छौँ। अब इलाम क्षेत्र नम्बर दुईमा कसले जित्ला को सांसद बन्ला भन्ने विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्दै गर्दा इलाम क्षेत्र नम्बर दुईका जति पनि उम्मेदवारहरू छन् ती उम्मेदवारहरूमध्ये सबैभन्दा बलिया देखिएका उम्मेदवारहरू चाहिँ चारजना हुन् भनेर भन्दा त्यति फरक पर्दैन, अत्युक्ति हुँदैन। त्यहाँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेवाङ, नेपाली काङ्ग्रेसका उम्मेद्वार जम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू र पहिचान पक्षधरहरूका तर्फबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका डकेन्द्र सिंह थेगिम सबैभन्दा बलिया उम्मेद्वारका रूपमा त्यो क्षेत्रमा देखिनु भएको छ। अन्य उम्मेद्वारहरू पनि त्यो क्षेत्रमा हुनुहुन्छ तर त्यहाँको चुनावी प्रचार प्रसारदेखि लिएर त्यहाँको माहौलको विश्लेषण गर्दै गर्दा चारजना उम्मेद्वारका बिचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। अब चारजना उम्मेद्वारमध्ये पनि सबैभन्दा बलिया उम्मेद्वार चाहिँ कुन चाहिँ हुन् भन्ने विषयमा अब केही बेर चर्चा गरौँ। तर चारजनामध्ये सबैभन्दा बलिया उम्मेद्वार कुन चाहिँ हुन् भनेर यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि विभिन्न उम्मेद्वारहरू विशेष गरी चारजना उम्मेद्वारहरूले आफ्नो चुनावी प्रचार प्रसारलाई यो मौन अवधि पूर्वको यो समयसम्म कसरी अगाडि बढाए, प्रचार प्रसारका क्रममा को बलिया जस्ता देखिए, कसको प्रचार प्रसार कस्तो थियो भन्ने विषयमा चर्चा गरौँ। नेकपा एमाले जसले इलाम दुईको निर्वाचनमा 2079 मङ्सिर 4 उसले जित निकालेको थियो, ऊ कस्तो रूपमा त्यहाँ प्रस्तुत भयो प्रचार प्रसारका क्रममा भनेर चर्चा गर्दै गर्दा नेकपा एमालेको चुनावी प्रचार प्रसार यसपटक रक्षात्मक तवरको देखिएको थियो। नेकपा एमालेको रणनीति नै अरूलाई नचिढ्याइकन यसपटक मतदाताको मत फकाउने फर्काउने उसको ध्याउन थियो। नेकपा एमाले यसभन्दा अगाडिका जति पनि निर्वाचनहरू हुन् इलाम दुईमा नेकपा एमाले नै जित्दै आएको, नेकपा एमालेको नै विरासत भन्दा फरक पर्दैन इलाम दुईलाई, तर यसपटक उसले इलाम दुईको आफ्नो त्यो विरासत जोगाउन सक्छ या सक्दैन भन्ने कुरा निकै महत्त्वपूर्ण छ। इलाम दुईमा नेकपा एमाले चुनावी प्रतिस्पर्धामा त्यो मैदानमा उरहँदै गर्दा नेकपा एमालेलाई त्यो क्षेत्रमा अन्य प्रतिस्पर्धीहरूले पहिचान विरोधी शक्तिका रूपमा चित्रित गर्न भ्याए, चित्रित गरि नै रहे र नेकपा एमाले आफू पहिचान विरोधी होइन भन्ने कुरामा नै उसले मतदाताहरूलाई त्यो अर्थ्याउन सम्झाउन र बुझाउन ज्यादा समय उसले खर्च गर्नु पर्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै त्यहाँ चुनावी प्रचार प्रसारका क्रममा खटिनु भएको थियो, त्यहाँका सभामा उहाँ आफैले सम्बोधन गर्नुभएको थियो, तर उहाँको सम्बोधन यसभन्दा अगाडिका अन्य चुनावहरू र यसपटकको चुनावमा भने बिल्कुलै फरक थियो। अरूलाई होच्याउन, अरूलाई गाली गर्न, अरूको आलोचना गर्न खप्पिस नेताका रूपमा चिनिनु भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम दुईको चुनावी प्रचार प्रसारका क्रममा त्यहाँ सभालाई सम्बोधन गर्दै गर्दा उहाँले यसभन्दा अगाडिको जस्तो कोही कसैको त्यसरी आलोचना गर्नु भएन भनेको नेकपा एमाले रक्षात्मक तवरले प्रस्तुत भएको थियो, ऊ रक्षात्मक तवरले प्रस्तुत हुने रणनीतिमा थियो। नेकपा एमाले केन्द्रबाट त्यस्तो धेरै नेताहरूलाई पनि चुनावी प्रचार प्रसारका क्रममा लगाएको थिएन। नेकपा एमालेका अध्यक्ष हुनुहुन्थ्यो, थोरै केही केन्द्रका नेताहरू हुनुहुन्थ्यो,
बाँकी नेकपा एमालेले केन्द्रका नेताहरूलाई लगेर त्यहाँ भाषण गर्ने हो भनेदेखि माहौल बिग्रिन सक्छ भन्ने ठानेर नेकपा एमालेले नलगेको भन्ने कुरा नेकपा एमालेका केही नेताहरूले बताएका छन्। त्यो हामीसँगको कुराकानीका क्रममा र अन्य विभिन्न सञ्चार माध्यमसँगको कुराकानीका क्रममा पनि नेकपा एमालेका केही नेताहरूले यस्तो कुरा बताइसकेका छन्, बताएका छन् र त्यस्तै पनि देखियो। नेकपा एमाले गत चुनावमा 2079 मङ्सिर 4 चुनावमा 30,020 मतका साथ विजय हासिल गरेको क्षेत्र हो त्यो क्षेत्र। तर यसपटक नेकपा एमाले आफूलाई त्यति बेला मत दिएका सबै मतदाताहरूलाई आफूतिर आकर्षित गर्न सक्छ त, सकिरहेको छ त, त्यहाँ उसका चुनौती के छन् र उसका सम्भावना के छन् भन्ने विषयमा प्रवेश गरौँ। नेकपा एमालेको सबैभन्दा ठुलो चुनौती भनेकै अघि भनिए जस्तो जुन नेकपा एमालेलाई पहिचान विरोधी शक्तिका रूपमा त्यहाँ चित्रित गरियो त्यो उसको सबैभन्दा ठुलो चुनौती हो। नेकपा एमालेका तर्फबाट उम्मेदवार रहनुभएका सुहाङ नेमवाङलाई त्यहाँ जित्नका लागि सबैभन्दा ठुलो चुनौतीका रूपमा पहिचान पक्षधर उम्मेदवार डकेन्द्र थेगिम देखिनु भएको छ। डकेन्द्र थेगिम नेकपा एमालेका उम्मेदवार सुहाङ नेमवाङका लागि सबैभन्दा ठुलो चुनौती बनेर अघि सर्नु भएको छ। पहिचान पक्षधरहरूले नेकपा एमालेलाई पहिचान विरोधी शक्तिका रूपमा त्यहाँ अर्थाइरहेका छन्, पहिचान विरोधी शक्ति भनेर भनिरहेका छन्। चुनावी प्रचार प्रसारका क्रममा पनि उनीहरूले त्यही भने। त्यो भएर नेकपा एमालेका लागि सबैभन्दा ठुलो चुनौती स्वतन्त्र उम्मेदवार पहिचान पक्षधर उम्मेदवार डकेन्द्र थेगिम रहनु भएको छ। उहाँले नेकपा एमालेको मत कति आफूतिर तान्नुहुन्छ भन्ने कुरा नेकपा एमालेको जित र हार त्यसैमा नै भर पर्छ, एउटा मुख्य कुरा। अर्को नेकपा एमालेका लागि सबैभन्दा ठुलो चुनौती भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। गत वर्ष वैशाख 10 तनहुँ र चितवनमा भएको उपनिर्वाचनलाई विश्लेषण गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमालेको धेरै मत काटेको देखिन्छ, जति मत नेपाली काङ्ग्रेसको उसले काटेको देखिँदैन तनहुँको निर्वाचनलाई हेर्दा। त्यति बेला तनहुँमा डाक्टर सोनिम वाग्ले जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुनुहुन्थ्यो उहाँले जित्दै गर्दा त्यहाँ नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएका सर्वेन्द्र खनालको एकदमै थोरै मत आएको थियो। त्योभन्दा अगाडि तनहुँमा भएको निर्वाचनमा नेकपा एमालेका त्यति बेलाका उम्मेद्वारले प्राप्त गरेको मतभन्दा सर्वेन्द्र खनालले प्राप्त गरेको मत 12,000 भन्दा कम रहेको थियो। भनेको 12,000 भन्दा धेरै मत त्यहाँ रासोपाले नेकपा एमालेको आफूतिर तान्न सफल भएको थियो। त्यसैले इलाम 2 यो निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमालेको मत कति आफूतिर तान्न सक्छ भन्ने कुरा सुहाङ नेमवाङको जित र हारको एउटा मुख्य त्यो आधार भन्ने छ। नेकपा एमालेका उम्मेदवार सुहाङ नेमवाङले त्यो क्षेत्रमा जित्नका लागि उहाँका लागि सहजता के हुन् भन्ने विषयमा पनि एकछिनमा चर्चा गर्छु। सुहाङ नेमवाङका लागि त्यहाँ अर्को कठिन पाटो चाहिँ के हो, जसरी त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै गरी अर्का स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम नेकपा एमालेका लागि चुनौतीका रूपमा देखिनु भएको छ, त्योभन्दा अझ ठुलो चुनौती त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का देखिनुहुन्छ नेकपा एमालेका लागि। किनकि 2079 मङ्सिर 4 भएको निर्वाचनमा अहिले नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले त्यति बेला नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमवाङलाई आछु आछु पार्नु भएको थियो। जम्मा 114 मत बढी ल्याएर त्यति बेला नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङ विजयी हुनुभएको थियो। अब अहिले पनि तिनै डम्बर खड्का नेपाली काङ्ग्रेसका तर्फबाट त्यहाँ उम्मेद्वार हुनुहुन्छ। त्यसैले त्यति बेलाको भन्दा डम्बर खड्काले यसपटक अझ धेरै मेहनत गरेको भन्ने कुरा जो आइरहेको छ, यदि त्यो मेहनत त्यति बेलाको भन्दा ज्यादा भएको रहेछ र आफूतिर मतदाताहरूलाई आकर्षित गर्न
नेपाली कांग्रेसको उम्मेदवार सफल बन्नु भएको रहेछ भने त्यहाँ नेकपा एमालेका लागि अर्को ठुलो चुनौती देखिनेछ। जित एकदमै कठिन हुन सक्छ नेकपा एमालेका लागि, तर नेकपा एमालेका लागि त्यहाँ सजिलो पाटो चाहिँ के हो भन्ने विषयमा अब केही बेर चर्चा गरौँ। त्यहाँ सबैभन्दा एकदमै सकारात्मक पाटो नेकपा एमालेका लागि, नेकपा एमालेका लागि त्यहाँ सबैभन्दा राम्रो पाटो चाहिँ के हो भने, नेकपा एमाले जो निकै पहिलेदेखि जित्दै आइरहेको क्षेत्र हो, त्यो क्षेत्रमा सुभाष चन्द्र नेवाङका छोरा सुहाङ नेवाङलाई नेकपा एमाले उम्मेदवारी जसरी दियो, टिकट दियो, त्यसले चाहिँ सुभाष चन्द्र नेवाङको विरासत नै नेकपा एमाले जो जोगाइरहनका लागि पनि सुहाङ नेवाङ राम्रा उम्मेदवार हुन् भनेर भनिन्छ। र सुहाङ नेवाङको सबैभन्दा राम्रो पाटो भनेको सुहाङ नेवाङको शालीनता, यो शालीनता त्यहाँका जनताले मन पराउँछन् या पराउँदैनन् त्यो चाहिँ अर्को पाटो। सबैभन्दा सबल पाटो सुहाङ नेवाङको शालीनता हो, त्यो शालीनताले काम गर्न सक्ने सम्भावना त्यत्तिकै देखिन्छ जति यसभन्दा अगाडि सुभाष चन्द्र नेवाङको शालीनताले काम गरेको थियो। सुभाष चन्द्र नेवाङको शालीनताले सुहाङ नेवाङलाई पनि जो प्रभावित पारेको रूपमा यति बेला बुझिएको छ। सुहाङ नेवाङको जुन बोल्ने शैली हो, जुन मान्छेहरूसँगको उठबसको शैली हो, त्यो सुभाष चन्द्र नेवाङकै शैली जस्तो देखिन्छ। त्यसैले सुभाष चन्द्र नेवाङलाई मन पराउनेहरूले सुहाङ नेवाङलाई मन पराउन सक्छन्। अनि अर्को यो सकारात्मक पाटोका विषयमा चर्चा गरिरहँदा सुहाङ नेवाङको उम्मेदवारी नेकपा एमालेका लागि अर्को विजयी नहुनका लागि एउटा महत्त्वपूर्ण विषय पनि हुनसक्छ, किनकि जसरी त्यहाँ अन्य प्रतिस्पर्धीहरूले, अन्य उम्मेदवारहरूले प्रचार गरिरहेका छन् कि राजाको छोरो राजा भने जस्तै सुभाष नेवाङपछि सुहाङ नेवाङ, बाउपछि छोरा, अरू त्यहाँ थिएनन्, अरू कसैलाई टिकट दिन सकिँदैन थियो भनेर यसरी पनि प्रचार गरिरहेका छन्, यसले असर गर्न सक्छ। अब नेकपा एमालेका लागि अर्को यति बेलाको बलियो पाटो चाहिँ के हो भनेर कुरा गर्दै गर्दा, गत 2079 मङ्सिर 4 निर्वाचनमा त्यहाँ नेकपा एमालेलाई हराउनका लागि भनेर माओवादी केन्द्र लागि परेको थियो। त्यहाँ विप्लव नेतृत्वको नेकपाभित्रभित्रै हराउनका लागि परेको थियो। तर यसपटक नेकपा एमालेका उम्मेदवार सुहाङ नेवाङलाई जिताउनका लागि भनेर माओवादी केन्द्रले उम्मेदवारी नै दिएन। विप्लव नेतृत्वको नेकपा जसले संसदीय चुनावमा हाम्रो कुनै रुचि छैन भनेर वर्षौँदेखि भन्दै आइरहेको हो, तर त्यहाँ सुहाङ नेवाङलाई जिताउनुपर्छ भनेर उसले त्यहाँ भनिरहेको छ र हाम्रा उम्मेदवार सुहाङ नेवाङ हुन् भनेर विप्लव नेतृत्वको नेकपाले भनेको छ। यो सुहाङ नेवाङका लागि सबैभन्दा राम्रो पाटो हो। सुहाङ नेवाङका लागि यति बेला त्यहाँ जित्नका लागि सहज कुराहरू भनेका यी लगायतका अरू हुन्। हामीले अघि चुनावी प्रचारको विषयमा जो कुरा गऱ्यौँ, आक्रामक तवर भन्दा यति बेला मतदाताहरूले शालीन तवर रुचाइरहेको देखिन्छ, शालीनता मतदाताहरूले रुचाएको देखिन्छ। त्यसरी सुहाङ नेवाङको शालीनताले काम गर्न सक्छ। अब त्यो क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्का कति बलिया उम्मेदवार हुन् भन्ने विषयमा केही बेर चर्चा गरौँ। सुहाङ नेवाङ जसलाई कतिपयले त्यहाँ टुरिस्ट उम्मेदवार भनेर भनेका छन्, त्यहाँको माटोसँग नभिजेको बाहिर बसेको उम्मेदवार भनेर भनेका छन्। यसो भनिरहँदा डम्बर खड्का जो त्यहीँको माटोसँग दिनदिनै खेलिरहेको, दिनदिनै त्यहीँको माटोसँग भिजिरहेको, त्यहीँका जनतासँग उठवास गरिरहेको उम्मेदवार हो भनेर भनिरहेका छन् डम्बर खड्कालाई। यो डम्बर खड्काको सकारात्मक पाटो हो। डम्बर खड्काका चुनौतीको विषयमा पनि एकैछिनमा भन्छु, पहिले सकारात्मक पाटोको विषयमा म केही बेर चर्चा गर्छु। र त्यहाँ डम्बर खड्का यसभन्दा अगाडिको निर्वाचनमा पनि उम्मेदवार बनेको र अहिले पनि उम्मेदवार डम्बर खड्का रहेका कारण अब यसपटक नेपाली काङ्ग्रेसका उम्मेदवारलाई जिताउन सकिएन भनेदेखि अर्को पटकदेखि त्यहाँ जिताउनै सकिँदैन भन्ने खालको त्यो मनोविज्ञान नेपाली काङ्ग्रेसका मतदाताहरूमा, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूमा देखिन्छ। त्यसैले त्यहाँ नेपाली काङ्ग्रेस
एकत्रित रूपमा त्यहाँ चुनावी मैदानमा रहेको देखिन्छ। यसभन्दा अगाडि जसरी अन्तर्घात नेपाली काङ्ग्रेसले बेहोर्ने गरेको थियो, त्यो प्रकारको अन्तर्घात यति बेला नभएको भनेर नेपाली काङ्ग्रेसका नेताहरूले बताइरहेका छन्। त्यसैले पनि त्यहाँको चुनावी नतिजा डम्बर खड्काका पक्षमा हुन सक्ने आकलन केहीले गरिरहेका छन्। डम्बर खड्का अहिले नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङका बुबा सुभाष चन्द्र नेमाङसँगै प्रतिस्पर्धा गरेका कारणले पनि डम्बर खड्कालाई सुहाङ नेमाङको प्रतिस्पर्धी भन्दा पनि सुभाष चन्द्र नेमाङको लेभलमा नै त्यहाँ स्थानीय तहमा राखेर हेर्ने मतदाताहरू पनि भएका कारणले डम्बर खड्काका पक्षमा नतिजा आउन सक्ने आकलन केहीले गरिरहेका छन्। तर यस्तो आकलन केहीले गरिरहे पनि डम्बर खड्काका लागि त्यहाँ चुनौती धेरै देखिन्छ, किनकि डम्बर खड्का जो नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्छ, उहाँ उम्मेद्वार रहँदै गर्दा अघि जसरी त्यहाँ नेपाली काङ्ग्रेसका नेता त्यहाँ नेपाली काङ्ग्रेसका मतदाताहरूका बिचमा भनौँ नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूका बिचमा अन्तर्घातको सम्भावना छैन भनेर केहीले विश्लेषण गरिरहे पनि अघिल्लो पटक पनि डम्बर खड्कालाई नै टिकट र अहिले पनि डम्बर खड्कालाई नै टिकट अरू चाहिँ कोही थिएन नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेसमा इलाम दुईको निर्वाचनमा डम्बर खड्का बाहेकले टिकट पाउनै हुँदैन, त्यो भएर होइन डम्बर खड्कालाई भन्ने त्यो मनोविज्ञान पनि नेपाली काङ्ग्रेसकै शुभेच्छुकहरूमा देखिएका कारणले यसले असर गर्न सक्छ भनेर केहीले भनिरहेका छन्। चुनावी प्रचार प्रसारको विषयमा कुरा गर्दा डम्बर खड्का नेपाली काङ्ग्रेसका तर्फबाट जो उम्मेद्वार हुनुहुन्छ उहाँ पनि रक्षात्मक तवरले प्रस्तुत हुनुभएको थियो, तर नेपाली काङ्ग्रेसको जो केन्द्रबाट जानुभएका नेताहरू जो हुनुहुन्छ उहाँहरू निकै आक्रामक तवरले त्यहाँ प्रस्तुत हुनुभएको थियो। जस्तो नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा चुनावी प्रचार प्रसारका क्रममा आक्रामक तरिकाले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति उहाँहरू आक्रामक तवरले प्रस्तुत हुनुभएको थियो। त्यसैले पनि डम्बर खड्काका लागि त्यो आक्रामकताले हानि गर्न सक्छ भन्ने प्रकारको विश्लेषण पनि त्यहाँ भइरहेको छ। नेकपा एमालेका उम्मेद्वारलाई जस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई पनि सबैभन्दा ठुलो चुनौती भनेको त्यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी हो, र त्यो क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारलाई जस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई पनि सबैभन्दा अर्को ठुलो चुनौती भनेको पहिचान पक्षधार उम्मेद्वार डकेन्द्र थेगिम हो। अनि नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई अर्को चुनौती नेकपा एमाले त हुँदै हो, नेकपा एमालेसँग अघिल्लो चुनावमा भिड्न कठिन भएको थियो र 114 मतले हार्नु परेको थियो, र त्यो कठिनता यसपटक पनि नेपाली काङ्ग्रेसको उम्मेद्वार डम्बर खड्काले झेल्नुपर्ने देखिन्छ। अनि नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काको अर्को चुनौती भनेको त्यो क्षेत्रमा अन्य जो कडा प्रतिस्पर्धीका रूपमा हेरिएका उम्मेद्वारहरू आदिवासी जनजाति अनुहारका भइरहँदा उहाँ त्योभन्दा फरक समुदायबाट हुनुहुन्छ, त्यसैले आदिवासी जनजाति समुदायको मत डम्बर खड्कालाई नपर्न सक्छ भनेर भनिन्छ। यदि त्यस्तो भयो भने डम्बर खड्काका लागि यसपटक पनि कठिन हुनसक्छ। तर यसो भन्दै गर्दा त्यहाँ अरू प्राय उम्मेद्वारहरू आदिवासी जनजाति अनुहारका भइरहँदा त्योभन्दा पृथक समुदायको उम्मेद्वार डम्बर खड्का भएका कारणले पनि डम्बर खड्काले मत पाउन सक्ने सम्भावना पनि त्यत्तिकै छ भनेर पनि भनिन्छ। अब नेपाली काङ्ग्रेसका उम्मेद्वारको सम्भावना र चुनौतीका विषयमा यति कुराकानी गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको सम्भावना र चुनौतीका विषयमा कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटकको यो उपनिर्वाचनलाई गर या मरको अवस्थामा लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट त्यहाँ सांसदहरूले डेरा जमाएर लामो समयदेखि बसिरहेका छन्। विभिन्न क्षेत्रका सांसदहरूले 4 मन्त्रीहरूलाई चुनावी प्रचार प्रसारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उतारेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं त्यो क्षेत्रमा चुनावी प्रचार प्रसारका क्रममा केही दिन यता खटिरहनु भएको छ। त्यसैले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यहाँ यही जो सांसदहरूको मन्त्रीहरूको र सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मका
र मध्य नेपालको मध्य क्षेत्रका जुन आफ्ना शुभेच्छुक समर्थकहरूलाई उसले त्यहाँ उतारिरहेको छ, यसलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी नतिजा आफ्ना पक्षमा पार्न सक्छ भन्ने खालको यो विश्लेषण भइरहेको छ। तर यो विश्लेषण भइरहँदा केही अप्ठ्याराहरू, कठिनाइहरू राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडि देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले थुप्रै चुनौतीका पहाडहरू छेचोल्नुपर्ने देखिन्छ मतदाताहरूको मन पगाल्नका लागि। उसको चुनावी प्रचार प्रसारको जुन शैली हो त्यो शैली तुलनात्मक रूपमा अन्य पार्टीहरूको भन्दा आक्रामक देखिन्थ्यो। जनताले आक्रामकताभन्दा पनि शालीनता रुचाएको पछिल्लो महिनाहरूमा देखिन्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रामकता ऊ स्वयंका लागि घातक हुनसक्छ भनेर केहीले भनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका बलिया पाटाहरूका विषयमा, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न सक्ने आधारहरूका विषयमा पनि हामी चर्चा गर्छौँ। यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती त्यो क्षेत्रमा के हो भन्ने विषयमा एउटा प्रचार प्रसारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले देखाएको आक्रामकता, अरू दल र उम्मेदवारहरूका प्रति गरेको आलोचना राष्ट्रिय स्वतन्त्र पार्टीका लागि घातक बन्न सक्छ। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू यसभन्दा अगाडि माओवादी केन्द्रमा हुनुहुन्थ्यो। उहाँले माओवादी केन्द्र परित्याग गरिसकेपछि म स्वतन्त्र उम्मेदवार हो, म कुनै पनि दलमा जानेवाला छैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही ड्याङ्को हो भनेर उहाँले जसरी भन्नुभयो, यो बोलीले उहाँलाई हानि पुर्याउन सक्छ, आफै नै उति बेला बोलेको बोलीले। र अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को एकदमै कठिन कुरा भनेको के हो भने, त्यहाँ अन्य उम्मेदवारहरू अन्य पार्टीका तर्फबाट त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा लगातार उठाइएको विषय भनेकै सहकारी प्रकरणको विषय हो। त्यही पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको भनेर अन्य पार्टीहरूले यो आरोप लगाइरहे त्यहाँ चुनावी प्रचार प्रसारका क्रममा, र यो आरोपले अब कत्तिको असर गर्छ भन्ने कुरा अर्को जित र हारका लागि यो महत्त्वपूर्ण कुरा हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीका लागि। अब राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ सकारात्मक पाटोका विषयमा चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सकारात्मक पाटो भनेको चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष वैशाख 10 भएको उपनिर्वाचनमा तनहुँमा शानदार विजय हासिल गर्यो, चितवनमा शानदार विजय हासिल गर्यो, र त्यसको मनोविज्ञान इलाममा पनि परिरहेको छ र त्यो मनोविज्ञानले काम गर्न सक्छ। अनि अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू जो पहिचान पक्षधर नेताका रूपमा चिनिनुहुन्छ, पहिचान पक्षधर उम्मेदवारका रूपमा चिनिनु भएको हो, तर यो पहिचान पक्षधरताको विषयमा पनि त्यति उहाँहरूका पक्षमा चाहिँ त्यस्तो माहौल देखिँदैन, किनकि पहिचान पक्षधर जो डकेन्द्र थेगिम हुनुहुन्छ उहाँतिर मत जाने, र पहिचान विशेष गरी सङ्घीयता यो प्रदेशको विषयमा नै राष्ट्रिय स्वतन्त्र पार्टी अस्पष्ट छ भनेर अरूले लगातार प्रहार गरिरहेका कारण त्यो मत चाहिँ त्यसरी नआउन पनि सक्छ। एउटा सबैभन्दा उसको बलियो पाटो भनेको त त्यो अघिल्लो जुन गत वर्ष वैशाख 10 भएको तनहुँ र चितवनमा भएको उपनिर्वाचनमा देखिए जस्तै जनलहर देखिन सक्छ भनेर त्यो एक खालको त्यो मनोविज्ञानले काम गरेको हुनसक्छ र जता पनि घन्टी, अनि विशेष गरी जता पनि घन्टी जुन सामाजिक सञ्जालमा रासोपाका समर्थकहरू शुभेच्छुकहरूले जसरी घन्टीमय बनाए त्यसरी पनि ओहो यहाँ त रासोपा भन्ने कुराले पनि उसलाई सपोर्ट गर्न सक्छ। अर्को, रवि लामिछानेको जुन प्रकारको त्यो छवि हो त्यो छविले पनि रासोपालाई सहयोग पनि गर्न सक्छ, र यति बेला चाहिँ जुन विवादास्पद छवि उहाँको बनेको छ या बनाइएको छ त्यसले रासोपालाई हानि पनि गर्न सक्छ। रासोपा त्यो क्षेत्रमा कडा प्रतिस्पर्धीका रूपमा लिएको छ, तर रासोपाले जित्न सक्छ या सक्दैन, एमाले जित्न सक्छ या सक्दैन, नेपाली कङ्ग्रेसले जित्न सक्छ या सक्दैन भन्ने विषयमा म केही बेर पछाडि त्यहाँको खास निचोड कुरा चाहिँ के हो भनेर म केही बेर पछि भन्छु। अब त्यहाँ अर्का उम्मेदवार डकेन्द्र थेगिम जो हुनुहुन्छ उहाँ सबै दल र सबै उम्मेदवारहरूका लागि एकदमै कडा चुनौती दिन सक्ने उम्मेदवारका रूपमा त्यहाँ हेरिएको छ। यता पनि मुडा उता पनि मुडा त्यो प्रचार प्रसारको शैलीका हिसाबले भनिरहेको छु, त्यहाँ
मुडा साँच्चै त्यो बस्ने मुडा नै त्यहाँ विभिन्न ठाउँमा त्यहाँ टाँगिएको छ, त्यहाँ ठडाइएको छ, त्यहाँ राखिएको छ। यो हेरिरहँदाखेरि डकेन्द्र थेगिमको पक्षमा त्यो माहौल बनिरहेको छ, बनिरहेको छ, बनिरहेको छ भन्ने तवरले यो मनोविज्ञानले त्यहाँ काम गरिरहेको कारणले पनि उहाँलाई केही सजिलो हुनसक्छ। तर उहाँलाई हुने अप्ठ्यारो भनेको चाहिँ पछिल्ला वर्षहरूमा इलाम लगायतका ठाउँमा पहिचानको त्यो मुद्दा, त्यो आवाज उठेको देखिए पनि देशै भएर हेर्दाखेरि पहिचान या जातीय क्षेत्रीय यो पहिचानको आन्दोलन चाहिँ अलिकति मत्थर भइरहेका कारणले, र उति बेला 64 त्यो माओवादी जो पहिचान पहिचान यसले एक ढङ्गले स्थापित भएको थियो, तर त्यही मुद्दा लगातार उठाइरहेका कारण उसको हविगत अहिले यस्तो भाव संसदमा सङ्घीय संसदमा 32 पुग्नु परेको भनेर केहीले भनिरहेका कारण पहिचानको त्यो मुद्दालाई त्यति धेरै नरुचाउन पनि सक्छन् भनेर पनि भनिन्छ। तर अब यति बेला उहाँले विशेष गरी पहिचान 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 भनिरहेका कारण डकेन्द्र थेगिमले उहाँका पक्षमा त्यहाँको माहौल चाहिँ केही बनिरहेको छ, तर त्यो जितका लागि पर्याप्त छ या छैन भन्ने कुरा चाहिँ त्यो अहिले ठ्याक्कै यसै भन्न त सकिन्न, तर उहाँ एकदमै कडा प्रतिस्पर्धी चाहिँ हो। अब यति कुराकानी गरिसकेपछि अन्य त्यहाँ विभिन्न अरू पनि उम्मेदवारहरू छन्, ती अरू उम्मेदवारहरूले कति मत प्राप्त गर्छन्, कसको कति कटाउँछन्, कसकोमा कति कटाउँदाखेरि चाहिँ कसको पल्ला भारी हुन्छ, कसको तल हुन्छ, कसको माथि हुन्छ भन्ने कुरा अन्य उम्मेदवारहरूमा पनि भर पर्छ। त्यहाँ अन्य उम्मेदवारहरूले पनि केही मतहरू जो प्राप्त गर्छन् र ती उनीहरूले कसको मत कटाउँछन् भन्ने कुराले त्यहाँ कसले जित्छ या हार्छ भन्ने देखिन्छ। तर अब निचोडमा चाहिँ सबैभन्दा बलिया चारजनामध्ये को चाहिँ देखिन्छ भन्ने विषयमा निचोडमा कुरा गरौँ। विभिन्न जो रिपोर्टहरू आइरहेका छन्, त्यहाँ जसरी सर्वेहरू भइरहेको छ, ती सबैलाई हेर्दाखेरि, सबैलाई आधार मान्दाखेरि बलिया प्रतिस्पर्धीका रूपमा ठुला दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेस नै देखिन्छन्। तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको त्यो कडा प्रतिस्पर्धाको त्यो आकलन गर्दै गर्दा रासोपा र अर्का स्वतन्त्र उम्मेदवारलाई कम आँक्न भने मिल्दैन। रासोपाले गत वर्ष वैशाख 10 भएको उपनिर्वाचनका क्रमतनोमा जुन प्रकारको मत प्राप्त गर्यो त्यही मनोविज्ञान कायम नै रहिरहेको रहेछ भने रासोपा अगाडि आउन पनि सक्छ। तर यति बेला सहकारी प्रकरण लगायतका विभिन्न प्रकरणका कारणले रासोपालाई हानि गर्न सक्ने यो आकलन गर्न सकिन्छ। अर्को डकेन्द्र थेगिम जो पहिचान पक्षधर उम्मेदवार हुनुहुन्छ, उहाँका पक्षमा यति बेला जुन प्रकारको माहौल बनिरहेको छ त्यो माहौललाई हेर्दाखेरि धेरैले डकेन्द्र थेगिम डकेन्द्र भनेर भनिरहेका छन् र चुनाव हो यसै भन्न सकिन्न, डकेन्द्र यता मिलन लिम्बू कि त तेस्रोका लागि त्यहाँ प्रतिस्पर्धा गर्दैछन् कि त उनीहरू पहिलोका लागि त्यो ठाउँमा प्रतिस्पर्धा गर्दैछन्, भनेको कि त उनीहरू मध्ये तेस्रो कि त पहिलो भनेर यो ढङ्गले विश्लेषण भइरहेको छ, कि त तेस्रो कि त पहिलो। अब डकेन्द्र र मिलन लिम्बू तेस्रोका लागि प्रतिस्पर्धा हुँदै गर्दा तेस्रो र चौथोमा पुग्ने हो, पहिलोका लागि प्रतिस्पर्धा गर्दै गर्दा एउटा पहिलो एउटा दोस्रोमा, र तर त्यस्तो सम्भावना कतिको छ भन्ने विषयमा कुराकानी गरिरहँदा त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमाले को मत यदि अन्य दलहरूले पनि अन्य उम्मेदवारहरूले पनि त्यहाँ धेरै कटाए भने उनीहरू तेस्रोका लागि त्यो प्रतिस्पर्धा गर्न सक्छन् भनेर भनिन्छ। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि पहिलोका लागि यिनै चार दल र त्यसमा पनि मुख्य दुई दलको प्रतिस्पर्धा ज्यादा हुने देखिन्छ। अब चुनावी परिणाम कस्तो आउँछ के हुन्छ त्यो अहिले यसै भन्न सकिन्न, तर मुख्य चार दलका चार उम्मेदवारका बिचमा त्यो क्षेत्रमा प्रतिस्पर्धा छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, रासोपा र पहिचान पक्षधर उम्मेदवार
डकेन्द्र थेगिम त्यहाँको रिजल्ट चाहिँ ठ्याक्कै यही आउँछ, यही पहिलो हुन्छ, यही दोस्रो, यही तेस्रो, यही चौथो भनेर अहिले नै भन्नु त्यति ठिक नहुनसक्छ। तर यति विश्लेषण गरिसकेपछि, यति कुरा यहाँहरूका माझमा राखिसकेपछि एक खालको अनुमान यहाँहरूले लगाउन सक्नुहुन्छ, यहाँहरूले विश्लेषण गर्न सक्नुहुन्छ। जो मिडियाले तटस्थता, मिडियाको जो धर्म हो त्यसैले पनि यही पहिलो यही दोस्रो भनेर मिडियाले भनियो भने त्यो पार्टीको प्रवक्ता जस्तो भइन्छ। त्यसैले प्रवक्ता होइन, मिडियालाई मिडियाकै रूपमा रहिरहन दिनुहोस्। तर जाँदा जाँदै जो जो उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ, यहाँहरू चुनावी मैदानमा रहिरहँदा अब मौन अवधि सुरु हुँदैछ, मौन अवधिमा साँच्चै तपाईँहरू मौन भइदिनु होला, ताकि चुनाव भनेको कस्तो हो भन्दा इलामको जस्तो भन्ने होस्। मौन अवधिमा तपाईँहरू मौन भइदिनु होला विशेष आग्रह छ। कि मैले योभन्दा अगाडिको एउटा भिडियोमा एउटा टिप्पणीमा मैले भनेको थिएँ कि इलामको चुनावमा प्रतिस्पर्धा छ, प्रतिस्पर्धा भइरहेको छ, तर इलामको चुनावमा कम्तीमा त्यहाँ रक्सीको खोलो बगाइएको र मासुको पहाड ठडाइएको सुन्नु परेको छैन। यो आनन्दको कुरा हो, खुसीको कुरा हो। मैले यो भनेको थिएँ, रक्सीको खोलो बगाइएको, पैसाका बिटा बाँडिएको, मासुका पहाड ठडाइएको सुन्नु परेको छैन भनेर भनिरहेको थिएँ। यो अन्तिमसम्म पनि सुन्न नपरोस् र निष्पक्ष तवरले इलाम दुईको निर्वाचन होस् र इलाम दुईबाट तपाईँहरू जो विजयी भएर सङ्घीय संसदमा प्रवेश गर्नुहुन्छ, तपाईँहरूको त्यहाँ भूमिका असाध्यै राम्रो रहोस्। सबैजनालाई शुभकामना। यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।